So yeah, hello everyone, welcome back to a brand new video, welcome back to my channel. And in today's video I'm going to install wheel cover on my bike on these rims यहाँ हेर्न सक्नुहुन्छ अहिले खाली छ both rims. अहिले wheel cover हाल्छु म, त्यो हाफ wheel cover आउँछ नि, फुल हैन हाफ वाला दुईटै wheel मा ट्राई गर्छु कस्तो देखिन्छ। मैले चाहिँ यो लुक्स पर्पस को लागि हाल्न लागिरहेको छु to check out how does it look है। and मैले सुनेको डिसएडभान्टेजहरु पनि मलाई चेक गर्न सकी त्यो साच्चीकैमा त्यो डिसएडभान्टेजहरु आउँछ कि आउँदैन wheel cover हालेपछि। सो त्यो हालेपछि नै थाहा हुन्छ। अहिलेलाई चाहिँ म बिफोर लुक देखाइदिरहेको छु। दिस इज हाउ द बाइक लुक्स विदाउट द व्हील कभर है। मैले चाहिँ हाफ वाला व्हील कभर हाल्छु टु चेक आउट द डिसएडभान्टेजेस। लेट मी शो यु गाइज है द बाइक विदाउट द व्हील कभर राइट नाउ। हेर्न सक्नुहुन्छ व्हील्स, दिस इज हाउ इट लुक्स विदाउट द व्हील कभर। अनि त्यहाँ पुगेर व्हील कभर हालेर चाहिँ फेरि म हजुरहरूलाई यही लोकेसनमा आएर आई विल शो यु गाइज हाउ डज इट लुक। सो या this is how the bike looks after the wheel cover being installed on it. As you guys can see, front and the rear wheel दुईटै wheel मा install गरेको छु मैले। When I go out, you gotta know I'm all yours. But when I say what's that about, you start slurring your words. Tell me why you have to seem so distant when I'm holding you. Your fingertips are drifting away, and I fucking love how it hurts. Why do I, baby, why do I love the way you always leave me? Why do I, baby, why do I? यो चाहिँ ब्ल्याक कलरमै हो, हाफ व्हील कभर भन्छ यसलाई यो चाहिँ। एन्ड आइ एम गोइङ टु टेस्ट इट एन्ड पछि चाहिँ म रिभ्यू दिन्छु यसको एडभान्टेज एन्ड डिसएडभान्टेजेस के हुन्छ भनेर। सो या दिस इज हाउ इट लुक्स। अनि बाइक चाहिँ अहिले फुल ब्ल्याकमा म्याच खाइरहेको छ। आइ एम गोइङ टु टेस्ट इट है। मैले पनि यो लुक्स पर्पजकै लागि हाले हो, मलाई पनि लुक्स चाहिँ राम्रो लागेर मैले यो ट्राई गर्न खोजेँ हो कस्तो हुन्छ यसको एडभान्टेजेस एन्ड डिसएडभान्टेज। एडभान्टेज त आई थिङ्क लुक्स हो, अब डिसएडभान्टेज चाहिँ थाहा पाउँछ चलाएपछि। अलिक लङ टुरमा कतै कतै गएपछि हाई स्पिड कर्नरिङ ब्रेकिङ के हुन्छ डिफ्रेन्सहरू म भन्नेछु। सो यो चाहिँ लेफ्ट साइडबाट यस्तो देखिरहेको छ बाइक, फ्रन्टबाट त केही देखिँदैन व्हील कभर भनेर, साइडबाट मात्रै हो अलिकति बल्की हेभी लुक आउँछ क्या यो व्हील कभरको। एज यु गाइज क्यान सी कस्तो सही देखाएको छ, बल्की देखाएको छ बाइक। सो या अब म चाहिँ पछि गएर यसको रिभ्यू दिनेछु, यसको एडभान्टेज डिसएडभान्टेज भन्नेछु के हुन्छ, के फेस गर्नुपर्छ। अहिले चाहिँ यस्तो देखाएको छ बाइक। एज यु गाइज क्यान सी इट्स लुकिङ डोप, सुपर हेभी। फ्रन्ट व्हीलमा अलिकति मलाई अफ लाग्छ, रियर व्हीलमा त ठिकै लाग्छ, तर फ्रन्ट व्हीलमा चाहिँ त्यति खासै मन पर्दैन क्या। सो त्यो पनि म पछि रिभ्यूमा भनिदिइहाल्छु कस्तो छ छैन, हाल्नु कि नहाल्नु भनेर। सो या द्याट्स अल फर दिस भिडियो। आई विल सी यु गाइज इन द नेक्स्ट वन। टिल देन राइड सेफ, राइड हार्ड एन्ड पिस आउट। एन्ड वान थिङ है, इफ यु गाइज आर लाइकिङ माई भिडियो, मेरो भिडियोजहरू मन पर्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब।